नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीका माध्यमबाट हामीले नागरिक आवाजलाई मुखर गर्ने प्रयास गर्छौं, अर्थात् नागरिक आवाजलाई राज्य सत्तासम्म पुर्याउने अथवा राजनीतिक दलहरूका कार्यालयसम्म पुर्याउने प्रयत्न गर्छौं। जुन मुलुकमा राज्यले, सरकारले, राजनीतिक दलहरूले नागरिकका कुरा सुन्दैनन् त्यो मुलुक कमजोर हुन्छ र त्यो मुलुकमा नागरिक सर्वोच्चता बिस्तारै हराउँदै जान्छ र राजनीतिक दलहरूको हाबी हुन्छ र उनीहरू आफूले गरेका कामलाई सर्व मान्ने ठान्छन्। नेपालमा लगभग त्यही साबित भएको छ र त्यसैलाई हामीले मान्यता दिएका छौं, अनुमोदन गरिदिएका छौं। राजनीति लेनदेनभन्दा भिन्न हुन सकेकै छैन र राजनीति ठेक्कापट्टा, राजनीति व्यापारभन्दा माथि उठ्न सकेकै छैन। राजनीतिमा लागेका व्यक्तिहरूको जीवनशैली हेर्नुहोस्, उनीहरू एउटा व्यापारीभन्दा कम त छैनन् र राजनीति गर्नु डनगिरी चलाउनु हो भन्ने कुरालाई पनि अब खोजिरहनु परेन। नेताहरूका अभिव्यक्ति हेर्नुहोस्, कार्यकर्ताहरूको कार्यशैली हेर्नुहोस्। यसर्थले नेपाली राजनीति सेवाभावबाट प्रवृत्त छ। राजनीतिमा लाग्नेहरू लिन होइन दिन उद्धत हुन्छन् भन्ने यी आदर्शका कुराहरू अब कतै इतिहास भइसके। नेपालको भूमिमा राजनीति जस्तो सजिलो पेशा र व्यापार अथवा धन्दा अर्को केही पनि छैन। 2-4 वर्ष तपाईँ सङ्घर्ष गर्नुहोस् अथवा लाग्नुहोस्, सङ्घर्ष गरुन्जेलको पनि आनन्द भिन्न छ। आर्थिक अभाव पर्दैन, थर्काउन बर्काउन पाइन्छ र 2-4 वर्षपछि भनेको मनज्ञ पैसा कमाइन्छ। अवस्था यस्तो छ र फेरि पनि यसैले होला कुनै पनि व्यक्ति राजनीति गर्छ भने उसलाई छिटोभन्दा छिटो पद चाहिन्छ। पद बिनाको राजनीति फुस्रो हुन्छ अथवा पद बिना कहीँ कतै चन्दा उठाउन नपाइएला, कहीँ कतै बार्गेनिङ गर्न नपाइएला, कसैलाई कुटपिट गर्न नसकिएला अथवा आफ्ना पछाडि केही गरिब र बेरोजगार युवाहरू डुलाउन नपाइएला। जब पद हुन्छ, पदले सब थोक गर्न सक्छ। राजनीति गर्नेहरूको मन मस्तिष्कमा मक्किएको यो विचार छिटै झर्नेवाला छैन। हरेक ठाउँमा मक्किएका चिजहरू भाँचिन्छन्, भत्किन्छन्, बिग्रन्छन्, तर राजनीतिक चिन्तन मक्किनुले कुनै अर्थ राख्दो रहन्छ। त्यसले समाजलाई विकृत पार्छ तर उससँग लज्जाबोध हुँदैन। अहिले एकीकृत माओवादीबाट छुट्टिएर चोइटिएर गएका विभिन्न माओवादीहरू एकीकृत हुने भएका छन्। आजै घोषणा सभा पनि छ। रमाइलो कुरा त के छ भने योभन्दा अगाडि 479 केन्द्रीय सदस्य बनाउने सहमति भएको थियो उनीहरूका बीचमा, तर अन्ततः अब झन्डै 600 अर्थात् 579 केन्द्रीय समिति बनाउने सहमति भएको छ। अब तपाईँ हामी कल्पना गर्न सक्छौँ कि त्यो जम्मो केन्द्रीय समितिको बैठक कहिले बस्ला र पार्टीका जेन्युन कुराहरू अथवा पार्टीका विशेष महत्त्वपूर्ण कुराहरू कहिले गर्न भ्याउलान्। किन चाहिँदो होला प्रत्येक मान्छेलाई केन्द्रीय सदस्य? किन चाहिँदो होला प्रत्येक मान्छेलाई पदाधिकारी? बडो विचित्रको कुरा छ। यस अर्थले नेपाली राजनीतिले संसार हँसाउँदैछ। नेपाली राजनीतिले संसारमा आफ्नो सम्पूर्ण नाङ्गोपना पनि देखाउँदैछ। नेपालको राजनीति लुट्नका लागि बाहेक अर्को लागि होइन भन्ने दृष्टान्तहरू एकपछि अर्को गर्दै स्थापित हुँदैछन्। यसलाई चिर्नका लागि तपाईँ हामी सतर्क हुन जरुरी छ। तर दुर्भाग्य तपाईँ हामीसँग पनि त्यो ढङ्गको विवेक छैन। अर्थात् राजनीतिले देखाउँदै गरेको पाखण्डता हामीमा पनि रोग जस्तो सल्किसकेको छ। हामी राजनीति जसरी मौलाउँदो छ त्यसरी हामी विकसित हुँदैछौँ। अर्थात् राजनीतिले जस्तो कार्यव्यवहार गर्छ त्यसको प्रत्यक्ष प्रभावमा हामी पनि पर्छौँ। यसकारणले हामीसँग पनि अहङ्कार छ, पाखण्डता छ, रिस छ, राग छ र सबैभन्दा ठुलो कुरो त पाखण्डता छ। र पैसा भन्दा ठुलो चिज होइन, म भन्दा ठुलो अर्को छैन भन्ने हामीमा लाग्छ। हामी हरेक काम गर्छौँ, त्यो कामका मध्यस्थकर्ता मात्रै हौँ। हाम्रो
झिनो प्रभाव हुन्छ र हामी त्यो कर्मका लागि मात्रै कर्म गरिराखेका छौँ र त्यहाँ उत्तरदायित्व र कर्तव्यबोध हुनु जरुरी छ। त्यो सिवाय अरू केही पनि होइन। हामी महान केही होइनौँ भन्ने चिन्तन तपाईँ हामी नागरिकमा पनि छैन। यो नहुनुको कारण एउटै हो। एउटा तपाईँ हामी उमेरको ख्याल गर्दैनौँ, एउटा तपाईँ हामी मृत्युको चिन्तन गर्दैनौँ। उमेर मान्छेलाई हत्तपत्त ख्याल हुँदो रहेछ। एउटा गजबको दृष्टान्त दिउँ। तपाईँले देख्दै गरेको 7 वर्षको बच्चा, उसलाई कुनै पनि हीनता बोध हुँदैन र लज्जा बोध हुँदैन, ऊ नाङ्गै हुन्छ। तपाईँ हामीलाई पनि रमाइलो लाग्छ। ऊ बिस्तारै बढ्दै जान्छ। ऊ तपाईँले हेर्दा हेर्दै उसले 8 वर्ष बिताइसकेको हुन्छ। उसको 8 वर्ष 7 वर्षमा जोड्दा 15 वर्षको हुन्छ। तर तपाईँ हिजो 7 वर्षको जस्तो देख्दै हुनुहुन्थ्यो, ऊ बढ्दै गरेको कुरा भुल्दै गर्नुहुन्छ र आफू हिजकै त्यही 7 वर्ष अगाडि 8 वर्ष अगाडिको ठाउँमा जति बेला त्यो बालक 7 वर्षको थियो त्यो ठाउँमा नै अडिन चाहनुहुन्छ। अर्थात् तपाईँ 30 को हुनुहुन्थ्यो भने 38 भएको भुल्नुहुन्छ, 30 कै उमेरको हुन चाहनुहुन्छ। 38 को हुनुहुन्थ्यो भने 40-48 भएको भुल्नुहुन्छ र 38 मै अडिन चाहनुहुन्छ र व्यवहार त्यस्तो गर्दैनुहुन्छ। तर यो सोच्दैनौँ हिजो 7 वर्षको बच्चा 8 वर्ष बिताउँदा 15 वर्षको हुन्छ। ऊ 15 वर्षमा उसँग अनेक किसिमका चिन्तन हुन्छन्। ऊ लज्जाबोध गर्छ, सम्पूर्ण शरीर ढाक्छ। ऊ अब अर्कै सोच्न थाल्छ। हिजो धुलोमा खेल्थ्यो होला, आज धुलोसँग सतर्क हुन्छ। हिजो फोहोर मैला गर्थ्यो होला, आज फोहोर मैला हुनुहुँदैन, सफा हुनुपर्छ भन्छ। अनेक कुराहरू उसमा परिवर्तन हुन्छन्। तर तपाईँ हामीसँग 30 वर्षको उमेरको मान्छेले 7 वर्षको बच्चालाई देख्दा त्यो 7 वर्षको बच्चाले उमेर पार गरेर 8 वर्ष पार गरेर 15 मा पुग्छ। तर तपाईँ हामी 30 को चाहिँ 30 मै रहन चाहन्छौँ। अर्थात् हाम्रो स्वभाव परिवर्तन भएको हुँदो रहेछ। बडो विचित्रको कुरा छ। हिजोको कार्यक्रममा श्रोतासँग सांसदको कार्यक्रममा एकजना श्रोता मित्रले फोन गर्नुभयो, प्रश्न गर्नुभयो र एउटा फोन उहाँको प्रश्नपछि उहाँले फोन राखिदिनु भएन। निरन्तर रूपमा एउटा फोन गडबडी भइरह्यो। जब कार्यक्रम सकियो, सहकर्मी अनिसले फोन उठाएर हेलो भनिरहँदा पनि ती मनुवा चुपचाप रहे। अनि जब कार्यक्रममा धन्यवाद भनियो, ठ्याक्क फोन राखिदिए। अनिस र मुकेशजी दुवैजना मरिमरि हाँस्दै थिए। कस्ता विचित्रका मान्छेहरू हुन्छन्। किन मान्छेहरू केटाकेटी जस्ता हुन्छन् र किन मान्छेहरू उमेरको ख्याल। हामी यति झिना मसिना कुरामा अल्झिएका छौँ। अर्थात् तपाईँ जो रेडियोमा बोल्नुहुन्छ, नबोल्ने र सुन्नेको चिन्तन कस्तो हुन्छ त्यो थाहा छैन। तर जो तपाईँ हामी समाज शुद्धिकरणका लागि बोल्छौँ, तपाईँ हामीसँगको पाखण्डता यस्तो छ। एउटा सत्य कुरा फेरि पनि दोहोऱ्याउँ, तपाईँ हामी जे गरिरहेछौँ ती साह्रै सामान्य काम गरिरहेछौँ र ती सामान्य काम गर्दै गरेका हामी साह्रै सामान्य मान्छे हौँ। हामी मध्यस्थकर्ता मात्रै हौँ, हामीसँग खुले। तर फेरि पनि हरेक कामका नियम हुन्छन्, हरेक कर्मका आफ्नै शैली र लय हुन्छन्। ती लय र शैली तपाईँले पछ्याउन सक्नु भएन भने तपाईँले बनाउँदै गरेको चित्र अथवा तपाईँले गर्दै गरेको कर्म त्यो विचित्रको हुन्छ, अर्थ नवर्थको हुन्छ। यसर्थले तपाईँ लयमा हिँड्न चाहिँ जरुरी छ। तर लयमा हिँडिरहँदा पनि फेरि पनि तपाईँले सोच्नुपर्छ, म सामान्य प्राणी हुँ, म सामान्यभन्दा सामान्य मान्छे हुँ, म ठुलो केही होइन र म सामान्य मान्छेले गरेका काम देशका लागि हुनुपर्छ, समाजका लागि हुनुपर्छ र मान्छेका लागि हुनुपर्छ भन्ने हो। आज बिहानको सांसदका कुरा तपाईँले सुनिहाल्नुभयो। उहाँले जुन किसिमबाट दम्भ गरेर बोल्नुभयो, उमेरले त 58 पुगिसक्नु भएको रहेछ। कसका बाबुले मलाई छेक्छ भनिदिनु भयो, आफूभन्दा विपक्षीलाई चाहिँ हरुवा छेरुवा भनिदिनु भयो, जसले प्रश्न गर्छ उसको उछितो काट्नुभयो र भन्नुभयो मैले 2वटा विषयमा डिग्री गरेको छु। पढाइ र उमेरले मान्छेको विवेकको माना कुनै पनि हालतमा नहुँदो रहेछ। हिजो मेरा सहकर्मी मित्रहरू अनिस र बुकेश पनि त्यही भन्दै थिए।
कोही मान्छे डक्टर होस्, इन्जिनियर होस्, वकिल होस्, त्योसित सरोकार हुँदैन रहेछ दाइ। यो त पढाइले पनि मानक गर्दो रहेनछ। मान्छेको चिन्तनको कुरा रहेछ। कार्यक्रममा फोन गरेर सिङ्गो कार्यक्रमलाई बर्बाद गर्न उद्यत हुने मान्छेसँगको चेतना कस्तो होला? यही त हो हामी सबैको चेतना। सामान्य मान्छेले बुझ्ने कुरा पनि बुझ्न नसक्ने तपाईँ हामी कस्ता छौँ? यस अर्थले तपाईँ हामी नै पनि सुध्रन जरुरी छ। अर्थात् मैले तपाईँलाई बार बार भनिरहेको छु, मृत्यु र उमेरको ख्याल गरिदिनु भयो भने धेरै कुराहरू सामान्य हुन्छन् जीवनमा। कसका लागि तपाईँ किन रिसाउने? यस अर्थले हेर्नुहोस्, अझै त हामी कहाँ अत्यन्तै बर्बरता भइसकेको छैन। अझै पनि केही चिजहरू बाँकी छन्। ती बाँकी चिजहरूलाई हामीले जोगाउन सकेनौँ भने अत्यन्तै दुर्भाग्य हुन सक्छ। त्यो दुर्भाग्य आउन नदिनका लागि तपाईँ हामी सबै सतर्क हुन जरुरी छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ स्थानमा। हेर्नुहोस्, अहिले देश जब व्यावहारिक रूपमै पराधीनताको, चाहे भारतको होस् अथवा चीनको, खाडलमा जाकिँदैछ भने यस्तो बेलामा कुनै पनि नेताको राष्ट्रियताको अलापले जनताको मन जित्न सक्दैन। हेर्नुहोस्, अहिले यस्तै भइरहेछ। यतिखेर नेपाली जनताको अदम्य साहस र धैर्यताले मात्रै, सञ्चार समुदायहरूको सतर्कताले मात्रै संरक्षण भइरहेछ। अब राष्ट्रियताप्रतिको इमान्दारिताको कोशीमा राजनीतिक दल र नेताहरू, पूर्व राज संस्थाका प्रतिनिधिहरूको मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। नेपालको भू राजनीति हेर्नुपर्छ, मधेसी आन्दोलनलाई हेर्नुपर्छ, त्यसको पछाडि को छ? राष्ट्रिय एकताको लागि मूल कुरा नेपालको आवश्यकता सर्वप्रथम शान्ति हो। हेर्नुहोस्, शान्ति बिना प्रजातन्त्रले स्थायित्व पाउँदैन। राष्ट्रमा विखण्डनवादीहरू सलबलाउँछ, जुन अहिले भइरहेछ। राष्ट्रको अंश बन्द गर्न खोज्नेहरू युरो, भारु, डलरको पृष्ठपोषकहरूद्वारा संरक्षित नै हो। यो त अहिले प्रष्ट भइसकेको छ। अब मधेसबाट लखेटिएपछि काठमाडौँमा पसे, तर यहाँ पनि निराश भइसकेका छन्। काठमाडौँ जनताको चेतनाले सही काम गरेको छ। यसैमा तमाम नेपाली अधिक हुनुपर्छ। नेपालको स्वाधीनता यसैमा संरक्षित हुन्छ, कसैले डगमगाउन सक्दैन। धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो। 2560औं बुद्ध जयन्ती मनाउने सिलसिलामा हामी छौँ। बुद्ध शान्तिका प्रतीक, शालीनताका प्रतीक, बुद्ध शिष्टताका प्रतीक। हामी छाती पिट्छौँ गर्वले, बुद्ध यही माटोमा जन्मिए। बुद्धका शिष्यहरू हौँ हामीहरू, बुद्धका अनुयायीहरू हौँ हामीहरू। बुद्धले टेकेको माटो टेकेका छौँ हामीहरू। यी अनेकन कुराहरू गर्छौँ। यी कुराहरू अब हाम्रा लागि आफै भन्छौँ र आफैलाई गीत जियाउँछौँ। अहिले हामीसँग जस्तो हिंसाको चरम रूप कोसँग होला? हामीसँग जस्तो अरूलाई होच्याउने, गिज्याउने त्यो शैली र ठट्टाको त्यो रूपहरूसँग कोसँग होला? मान्छे मार्नुको पराकाष्ठा हामीले बेहोरिसकेका छौँ र हामी शान्तिको कामना गर्दै गर्दै हिंसाको खेती गरिराखेका छौँ। अवस्था यस्तो छ। यस अर्थले राज्य अथवा राजनीतिक दल सरकारलाई ठिक बाटोमा हिँडाउन सक्ने शक्ति कसैसँग हुन्छ भने त्यो नागरिकसँग हुन्छ। जुन देशको राज्य सत्ता कमजोर हुन्छ र राजनीति पनि कमजोर हुन्छ, त्यो देशमा राजनीतिक नौटङ्की बढी हुन्छ र नागरिकलाई अल्मल्याउने अनेकन खालका बखेडाहरू झिक्ने गरिन्छन्। हामी कहाँ नि पछिल्ला वर्षहरूमा नागरिकलाई अल्मल्याउने खेती मात्रै गरेको छ राजनीतिले। नागरिकका असली दुःख र देशको असली कर्म कुनै पनि राजनीतिक दल र सरकारले गर्न सकेका छैनन्। यसलाई हामीले बुझिराखेका छैनौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते ठाकुरजी। नमस्ते, भन्नुहोस् न। म बैठकबाट प्रेम भएकी बोलेछु। हजुर भन्नुहोस्। ठाकुरजी, अब हजुरले भन्नुभएको कुरा सत्य हो। यो पाखण्डीहरू हो,
यो सांसद भनेको यो मानिने त्यसको नेता भनेको, किनभने यिनीहरू पाखण्डी मात्रै होइन, यिनीहरू घमण्डले सुरु भएका रावण पनि हुन्। जबकि जनताको मरमर भावना पीडा बुझ्दैन, तिनीहरू देशको लागि योग्य चाहिँ हुँदै होइन। यिनीहरूले देशको के अरे जनताको विनाश भए अर्को उनीहरूको जिन्दगीमा उनीहरूको तनमन ध्यानै हुँदैन। किनभने यो यसको ज्ञान पहिलेदेखि अब देखिरहेको अब जस्तो अब काङ्ग्रेस पार्टीमा अब 100मा 30 जना सोझा संसद छन्, जो कहिले बोल्दैन, केही पनि भन्न सक्दैन पार्टीमा, अरू बाँकी सब फटा छन्। त्यस कारणले अब एउटा कुरो अब मैले सुन्नु आएको भए के छ भने अब यो काङ्ग्रेस पार्टीको आड लिएर मोदीले चाहिँ अब यो ओली र प्रचण्डलाई दुःख दिनुको हेतुले अब कसरी यिनीहरूलाई चाहिँ अब जनताको जनताले जो पाए पनि नपाए उसलाई मतलब छैन, सरकार छैन। तर अब नेपाललाई कसरी चाहिँ अब पीडा दिने भन्ने सोचाइमा छ भन्ने मैले जानकारी। यहाँलाई धन्यवाद दिन्छौँ। प्रेम बैरागी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। नेत्रबहादुर बस्नेत हो। हजुरले अब भन्नुभयो, अब हामीले बुद्धको एउटा सन्देश हिँड्दाखेरि कमिला पनि कित्नु हुँदैन, किरा फट्याङ्ग्रा मार्नु हुँदैन, काटमार गर्नु हुँदैन। बुद्धले त्यति राम्रो सन्देश दिएको छ। तर हाम्रामा त मनुष्यहरूले मान्छेलाई लगेर गोली हानेर मार्छन्, अनि खुकुरीले घाँटी सेरेर मार्छन्। अब यिनीहरूले बुझेर त्यो गर्दैछन् कि अथवा त्यो नबुझेर गर्दैछन्। यस्ता व्यक्तिहरूलाई बुद्धको चाहिँ यो गुम्बामा लगेर पुस्तकहरू पढाउनु पर्ने नेपालका नेताहरूलाई। यिनीहरूले बुझेको थियो भने त्यो गर्नै हुँदैन थियो, विकास गरिदिनु पर्थ्यो, रोजगारी दिनु पर्थ्यो, अनि तपाईँको चाहिँ शिक्षा दीक्षा दिनु पर्थ्यो, अनि घर काजबाजको व्यवस्था गर्नु पर्थ्यो। तर यिनीहरूले त्यसलाई भुलेर गुन्डागर्दीका शैलीमा, डकैतीका शैलीमा चाहिँ मान्छेलाई अपहरण गर्ने, मान्छेलाई मार्ने, रिस उठे पनि मार्ने, पैसा चन्दा नदे पनि मार्ने गरेपछि हामीले यी मनुष्य हुन् भन्नुलाई पनि अप्ठ्यारो जस्तो छ क्या। कुनै अब यिनीहरूले बुझेको थियो भने अब हाम्रो नेपालमा बुद्ध जन्मेका छन्, बुद्धको चाहिँ देश हो यो, एउटा सगरमाथाको देश हो, पशुपतिको देश हो यो। तर यसलाई चाहिँ हामीले मानेर यसको चाहिँ उसमा चाहिँ गइदिएको भएदेखि हामीले यो गर्नु नहुने थियो। तर यिनीहरूले त्यसलाई भुलेर अहिले गलत बाटोमा गएका छन् यिनीहरू। किनभने तपाईँको चाहिँ अब हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई पनि भुलेर अहिले हामी बाइबल बोकेर हिँड्दैछौँ, विदेशीको चाहिँ नक्कल गरेर हिँड्दैछौँ, अनि हामी स्वाभिमानी भन्छौँ। मेरो पहिचान भनेको के हो त भन्दाखेरि त म त नेपाली हुँ नि, मेरो नेपाल हो, म नेपाली हुँ। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कुनै पनि धर्मले अन्धविश्वास कहिले पनि सिकाएको छैन। त्यो अन्धविश्वासको खेती तपाईँ हामीले गऱ्यौँ। अहिले पछिल्ला चरणमा तपाईँ हामी हिन्दू धर्मको उचितो काट्छौँ। अझ म हिन्दू हुँ भन्दै भन्दै खुब आलोचना गर्छौँ। जुनसुकै धर्ममा पनि अन्धविश्वासको खेती गर्नेहरू छन् र अन्धविश्वास छ त्यहाँभित्र। त्यो अन्धविश्वास मान्छेको धन्दा हो। कुनै पनि धर्मग्रन्थले, न बाइबलले, न त्रिपिटकले, अथवा न अर्को कुनै धर्मग्रन्थ कुनैले पनि मान्छेलाई अन्धविश्वासी बनाएकै छैन। ज्ञानी, अनुशासित, सदाचारी बनाउने अभ्यास गरेको छ। तर फेरि पनि त्यहीँबाट अनेकौं कुराहरू उब्जाएर अन्धविश्वासको खेती गर्दै आफ्नो धन्दा सुरु गर्ने जमात निस्किन्छ। त्यो झाङ्गिँदै ठुलो हुने हो। केही दिन अघि रसुवामा एउटा डरलाग्दो घटना घट्यो। घटना घटाउनेहरू र घटनाको पीडित बुद्ध मार्गी थिए। क्यान्सर रोगी व्यक्तिलाई काकाले बोक्सो लागे भन्दै कुटपिट गरियो। उनी जोगिनका लागि भागे। उनको टुप्पी मासुसहित काटियो, अनेकन गरियो। ससाना नाला छोराछोरी पत्नीका अगाडि बडो पीडा दियो।
भागे, फेरि बोलाइयो, फेरि भोकुरी लात्तै लात्ताले गुँदै र मरेको भनेर जिउँदै माटोमा गाडियो, अन्तत उनी मरे। यो हिन्दू धर्ममा मात्रै होइन, हरेक धर्ममा पाखण्डीहरू हुन्छन्, अन्धविश्वासहरू हुन्छ, त्यसलाई चिर्ने हो समाजले। तर हामी कहाँ कस्तो भइदियो भने अन्धविश्वास एउटा ठाउँमा मात्रै छ भन्ने र आफ्नो कोखिलाको अन्धविश्वासलाई अझ बढी झङ्गाइदिने यो प्रवृत्ति छ। क्रिस्चियन धर्म मान्नेमा पनि अनेक छन्, गुरुभन्दा ठुलो केही पनि छैन, यो संसार ईश्वरले धानिदिएका हुन्, अब ईश्वर तिम्रो आँगनमा आउनेछन्, तिम्रो रोग निवारण गर्नेछन् भन्ने जस्ता तर्कहरू त त्यहाँ पनि छन् नि त। यी सबै उडन्ते कुराहरू गरेर गरिबलाई अल्मल्याउने र मान्छेलाई भ्रममा पारेर युद्ध गराउने षड्यन्त्र मात्रै हुन्। धर्मलाई यसरी व्याख्या गर्नु हुँदैन थियो। यो हिन्दूमा पनि भयो, मुस्लिममा पनि भयो, क्रिस्चियनमा पनि भयो, अर्कोमा पनि भयो। यो दुर्भाग्य हो। यसकारण तपाईँ हामी एक अर्काको आस्थालाई अनावश्यक रूपमा आलोचना गर्ने भन्दा पनि हामी जहाँ छौँ, जस्तो छौँ र जे विवेकले देखेको छ र जसलाई अङ्गीकार गर्दैछौँ त्यो शुद्ध हुनुपर्छ र त्यसलाई शुद्ध बनाइनुपर्छ। त्यो अभियानमा तपाईँ लाग्नुभयो भने तपाईँको एक बारको यो जुनी सफल हुनेछ। होइन भने तपाईँले प्राप्त गरेको यो महत्त्वपूर्ण जुनी यसै माटोमा बिलाउनुहुन्छ, यसै खेर फाल्नुहुन्छ। पाखण्डताले तपाईँलाई एकछिन आत्मरति त देला, एकछिन उन्मत्त त हुनुहोला, तर फेरि पनि दुर्भाग्य हुन्छ तपाईँको जन्मनु, तपाईँको आमाको कोखको दुर्भाग्य हुन्छ। यो चाहिँ सचेत हुन जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म यो उसबाट बोले हो, यो बालजुबाट शिवदत्त ढाका। भन्नुहोस्। हजुर, अब यो अहिले बुद्ध सम्मेलन हुँदैछ। अब यो एक किसिमले अब जो मान्छे काटेका, मान्छेको टाउको काटेकाहरूले यिनीहरूले बुद्ध धर्मको उ गरे भने पनि डराउनु पर्ने हुन्छ। किन गरे? अब किन सज्जन सच्चरित्रले त गर्ने कुरा हो, बुद्धको बारेमा सम्मेलन खोजी हुनैपर्छ। संविधान बनाएका छन्, संविधान 90% लेखेको संविधान 7% लेखे पनि त्यो संविधानको स्वरूपको कुरा हो। त्यो धेरै प्रतिशतले लेख्यो भनेर भन्ने कुरा होइन। प्रस्तावना जो सुरु, आरम्भ, परिचय, आमुख जो प्रशंसा जे छ, प्रारम्भ जो हो संविधानको, म संविधानको बारेमै मलाई चाहिँ एउटा खड्केको। अब सार्वभौम सत्ता सम्पन्नका साथै समान अर्थका धेरै शब्द भरिएको छ। शब्द र अर्थ शून्य छ। प्रस्तावना नै विरूप छ भने सङ्घ, प्रदेश, स्थानीयता त एकादेशको कथा हाले जस्तो छ। न लागु हुन्छ, न त्यो त लागु छ। तिन भए पनि तिनको काम नरोकिने ती जाने स्थानीय तह यो नभए पनि। यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हुन त ल्यार्केल्लामा पनि भिक्षु हुन्, उनले भिक्षुको रूप धारण गरे, तर त्यही रूपभित्र अथवा त्यही पोसाकभित्र उनले चर्को अपराध पनि गरे। यसर्थले यो ठुलो समाजमा, ठुलो क्षेत्रमा त्यहाँ बिख पनि हुन्छ र अमृत पनि हुन्छ। समाजले बिखलाई चिनेर किनारा फ्याल्नुपर्छ अथवा नष्ट गर्ने हो, र अमृतलाई चिनेर त्यसको सुरक्षा र संरक्षण गर्ने हो। तर हामी यहाँ त्यो दुवै चिज भएन। सबैलाई एकै ठाउँमा राखेर घुलन गऱ्यौँ र त्यसको आलोचना गर्ने हो, आलोचना गऱ्यौँ, प्रशंसा गर्ने हो, एकै ठाउँमा राखेर प्रशंसा गऱ्यौँ। यसकारण समाज धुमिल भयो र बिग्रियौँ तपाईँ हामी। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म प्रदीप केसी भक्तपुरबाट। नमस्कार ठाकुर सर। भन्नुहोस्, सुनिएको छ। अब हाम्रो देशमा यो काङ्ग्रेस र कम्युनिस्टहरूको संयुक्त एकता आन्दोलनले धेरै उपलब्धि हासिल भएको छ। दुर्भाग्य के भने महत्त्वपूर्ण उपलब्धि हासिल भइसकेपछि यी दुई समूह चाहिँ दुई ध्रुवमा विभाजित भएको पनि हामीले पायौँ। दक्षिण अफ्रिकाका राष्ट्रपति नेल्सन मण्डेलाले प्रतिपक्षलाई सत्तामा ल्याएर स्थान दिनुभएको कुरा, यो अमेरिकाको राजनीतिमा पनि त्यस्तै उदाहरण प्रस्तुत गरेर यो राष्ट्रिय सहमतिको अवधारणालाई आत्मसात गरेको कुरा पढ्न पाइन्छ। तर हाम्रो देशमा बेला बेलामा राष्ट्रिय सहमतिको यो अवधारणा चाहिँ भङ्ग भएको पाउँछौँ। वास्तवमा देश निर्माण गरेर आम नागरिकहरूलाई सुख शान्ति दिन प्रमुख दलहरू बीच सहमति आवश्यक हुन्छ नै। यो बर्मामा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीले निर्वाचनमा अपार बहुमत हासिल गर्नुभयो। त्यहाँको सामाजिक सद्भाव भड्किएला भनेर उनले राष्ट्रपतिको पद मोह त्यागिन्
त्यो विषय चाहिँ यो विश्व राजनीतिमा एउटा नजिर स्थापित भएको छ। यी सबै विषयलाई नेपाली नेताहरूले मनन गर्नुपर्दछ र अन्तमा ध्रुवीकरणबाट होइन, आन्दोलनबाट पनि होइन, प्रमुख दलहरूबीच यो विश्वासयोग्य हातेमालोबाट मात्रै देश निर्माण हुन सक्छ र नागरिकहरूले पनि सुख पाउन सक्छन्। सर नमस्कार। हजुर, प्रदीप केसी हुनुहुन्थ्यो भक्तपुरबाट हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? सर नमस्कार, ओम कार्की सेवाईमाबाट। ओम कार्कीजी भन्नुहोस् न। मैले चाहिँ के भन्न चाहेँ भने हजुर, जुन यो 46 सालको आन्दोलन पछाडि जुन अब तपाईँको यो आयो, बौद्धल आयो, बौद्धल आइसकेपछि कृष्णप्रसाद तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलन्ची खोलालाई चाहिँ काठमाडौँमा ल्याएर चाहिँ म एकदमै चाहिँ पुरै बगाइदिन्छु भन्ने हिसाब किताबले त्यहाँको चाहिँ त्यो योजना चाहिँ सुरुवात गर्नुभयो। र दुःख लाग्दो कुरा चाहिँ नि मैले के चाहिँ भन्न चाहेँ भन्दाखेरिमा 30 वर्ष पञ्चायत शासन गर्दाखेरिमा चाहिँ देश चाहिँ नि लुटियो, सबै खाए, सिद्ध्याए भनेर जो दलहरूले भनिरहँदाखेरिमा बौद्धल आइसकेपछि अब अहिले चाहिँ तपाईँको गणतन्त्र आउँदासम्म त्यो मेलन्ची आयोजना पुरा नगर्नु, एउटा जाबो आयोजना पुरा नगर्नु भनेको एउटा लाजो मर्दो र त्यत्रो चाहिँ आरोप लगाउने, 30 वर्ष शासनलाई चाहिँ आरोप लगाउने। अब झन्डै 25-26 वर्ष नै भयो भन्दा केही फरक भएन, एउटा आयोजना पुरा गर्न सकेनन्। त्यस कारणले यो देशमा चाहिँ जुन बौद्धल आइसकेपछि अथवा नेताहरूले जनताप्रति चाहिँ पटक्कै जिम्मेवारी चाहिँ भएको देखिँदैन र यो आयोजनालाई चाहिँ यी दलहरूले अलिकति चाहिँ चासोको साथ लिइदिने हो भने पहिल्यै सम्पन्न भइसक्थ्यो। र यो मात्रै नभइकन हरेक चाहिँ विकासमा चाहिँ दलहरू एकदम चाहिँ उदासीन छन् र आफ्ना कार्यकर्ता र आफू माथि कसरी पुगौँ भन्ने छन्। यस्तो भइरह्यो भनेदेखि हामी प्रगति उन्नतितिर चाहिँ पक्कै पनि लाग्दैनौँ भन्न चाहिँ। नमस्कार। यहाँलाई हामी धन्यवाद दिन्छौँ। ओम कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। 2 दशक लामो परीक्षामा प्रत्येक पटक असफल बनिसकेका छन् राजनीतिक दलहरू। 46 पछि 73सम्म आइपुग्दा 27-28 वर्षको समय भइसकेको छ। भएका संरचनाहरू ध्वस्त पारिएका छन् र नयाँ संरचनाहरू बन्न सकेका छैनन्। 46 ताका कहीँ कतै गएर खाजा खान पाइन्थ्यो कि भन्दै कार्यकर्ताको डेरा चार्ने नेताहरू आज करोड होइन अरबपति बनेका छन्। युवाहरू सबै खाडीमा छन्। मुलुकमा भएको उपलब्धि 17,000 मान्छेले युद्धका नाममा ज्यान गुमाए। ती 17,000 परिवारसँग जोडिएका लाखौँ मान्छेहरू आज पीडा छातीमा झुन्ड्याएर बसिराखेका छन्। मुलुकमा राजनीतिक रूपमा उपलब्धि भयो भन्ने हो भने राजतन्त्र हट्यो, गणतन्त्र आएको छ। गणतन्त्रका नाममा फेरि उधुम मचाइयो, देश लुटियो। नेताहरू दिन प्रतिदिन मोटाउँदै गए, नागरिक दुब्लाउँदै गए, देश झन कमजोर बन्यो र भ्रष्टाचारको अखाडा बन्यो मुलुक। यति मात्र होइन, देशी विदेशी शक्ति केन्द्रहरू यो मुलुकमा राजनीतिक दाउ खोज्न थाले, आफ्नो जरो गाड्न थाले र तिनै देशी विदेशी शक्तिको पिछलग्गु भएर राजनीतिक व्यापारमा दलहरू सक्रिय भए। यी धेरै कुकृत्यहरू भइसकेपछि त उनीहरूलाई सजाय दिनुपर्ने हो, तर सजाय दिनुको साटो अझ तपाईँ हामी पुरस्कृत गरिराखेका छौँ। यही कारण पनि यो भन्न सकिन्छ कि मुलुक अरू केही दशक साह्रै ठुलो भुमरीमा र साह्रै ठुलो अन्योलमा फस्नेछ। मुलुक अहिलेको भन्दा अरू जर्जर अवस्थामा पुग्नेछ र हामी त्यो पीडा सहन गर्नका लागि तयारी मनस्थितिमा पनि रहिसकेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, रामखुसीबाट। अशोकजी भन्नुहोस् न। सरकारले नागरिकलाई हुने नहुने कुरा गरेर हँसाउँदैछ, उद्योग कल कारखाना बन्द गरेर नागरिकलाई गरिबीमा फसाउँदैछ। राजनैतिक दलका नेताहरू के ठान्छ? शरीरले त मोज मस्ती गर्ला, आत्मालाई परमेश्वरले नरकमा पो लान्छ। धन्यवाद। हजुर, अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, म मानबहादुर खड्का हजुर। मानबहादुर खड्काजी भन्नुहोस्। हजुर, जताकतै जहाँ हेरौँ सबै खण्डीकरण, विखण्डन र आपसमा भेदभाव यही मात्रै देखियो। हजुरले अघि भन्दै हुनुहुन्थ्यो, एउटा श्रोताले बडा आफूलाई महान सम्झिनु भयो। हामी यति सोच, हामीको यति संकीर्णतामा हामी बाँधिसकेका छौँ। अब बडो गाह्रो छ यो संकीर्णतालाई छिर्नको लागि। 25औं 60औं हामीले बुद्ध जयन्ती मनाउँदैछौँ। आज हामीले आजसम्म त्यही कुरा एउटा कुरामा लड्दैछौँ। अझै लड्नु पर्ने बाध्यता हामीलाई बनाइएको छ कि
बुद्ध हाम्रा देशमा जन्मेका हुन्। 25-60 वर्षको जन्म जयन्ती मनाउँदाखेरि हामीले आज त्यही सामान्य कुरामा अल्झिरहेका छौँ र जनताको स्तर सोच्ने शक्तिको कुरा हजुरले इक्जाम्पल दिइहाल्नुभयो हिजो श्रोताको। र यसै कार्यक्रम मार्फत बिचमा एकपल्ट कुरा पनि भएको थियो, मैले इतिहासको कुरा हुँदै थियो र कीर्तिपुरको कुरा हुँदाखेरि यो नभएको कुरा हो भन्दाखेरि एउटा मित्रले हाम्रै यसै कार्यक्रममा हो कि अर्को कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, उसले तपाईँले बाबुराम भट्टराईको कुरा बाबुराम आचार्यले लेखेको इतिहासको कुरा ल्याएर यहाँ भन्न पाइन्छ। बाबुराम आचार्यले लेखेको इतिहास शाहवंशले लेख्न लगाएको आफ्नो अनुकूल भनेर पनि व्याख्या भए। हाम्रो यो एउटा सिम्पल उदाहरण हो कि किनकि हाम्रो मानसिक स्तर क्षमता हामी कहाँ छौँ, अझै पनि हामी त्यही साधारण कुरामा अल्झिरहेका थियौँ। आज हामीले सोच्नु पर्ने बेला थियो, जाफनामा श्रीलङ्काको जाफनामा को युद्ध किन भयो, क्राइमिया के भयो, टेक्सास कहाँबाट आयो, टेक्सास त थियो नि मेक्सिको राज्य, मेक्सिको राज्य कसरी टेक्सास अमेरिकाको राज्य भयो, सोच्नुपर्ने हाम्रो त्यताप्रति हामीले इतिहास र दिमाग खियाउनु पर्ने बेलामा आज हामी सामान्य कुरामा अल्झिरहेका छौँ कि बाबुराम लेखेको इतिहास अथवा फलाना लेखेको इतिहास स्तर हाम्रो विद्वान मित्रहरूले त्यस्तो सामान्य कुरामा हामी आज दिमाग खियाइरहेका छौँ। यहाँलाई धन्यवाद दिन्छु। मानबहादुर खड्का हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते सर, यो मैले पनि यो श्रोतासँग सांसद कार्यक्रम धेरै पहिलादेखि नै एकदम सुन्दै आएको छु। कतिपय पार्टीका चाहिँ सांसदहरू चाहिँ अझै पनि चाहिँ घुर्की र मुर्गीको भरमा छन्, यो देशमा राजनीति गर्नुपर्छ, जसरी हुन्छ उग्र भएर बोल्नुपर्छ र उग्र भएरै कुरा गर्नुपर्छ, सकेसम्म पायो भनेदेखि त अझ 2-3 लठी भाटा पनि हानिहाल्नुपर्छ, 2-3 मुर्गी पनि हानिहाल्नुपर्छ भन्ने भावना भएको नेताहरू छ भने, नेता त के भन्नु अभिनेताहरू हुनुहुन्छ भने देशको विकास कसरी हुन्छ? जुन नेतामा हुनुपर्ने भनौँ न नेतागणमा हुनुपर्ने भए उहाँहरूसँग जुन एउटा शक्ति हुन्छ नि, एउटा सहनु सक्ने शक्ति, जस्तै नमिठो कुरालाई पनि मिठै तरिकाले सहज तरिकाले स्वीकार्न सक्ने शक्ति नै नेता अभिनेतागणमा छैन भनेदेखि कसरी नेता हुन्छ त? अनि उहाँहरूले भन्नुहुन्छ, कतिपय सांसदहरूले भन्दै हुनुहुन्छ अस्ति एक दिनको कार्यक्रममा, यसरी बोल्नुलाई चाहिँ तपाईँलाई कसले दिएको? हामीले चाहिँ 10 वर्ष जनयुद्ध गरेर लडाकुहरूले दिएको, कोनी के हुन्छ नि कसरी दिएको, यो चाहिँ सबै थोक हामीले दिएको भन्दै हुनुहुन्थ्यो। तर उहाँहरूले यो भन्नु भएन कि अहिले चाहिँ देशमा चाहिँ कल कारखाना उद्योग धन्दा सबै बन्द हामीले नै गराएको, यो देशमा भएभरको युवा शक्ति चाहिँ विदेश पलायन हामीले गराएको र विदेशमा गएर नाना थरीको रोगहरू चाहिँ बोकेर ल्याउने काम पनि हामीले गरेको भनेर चाहिँ कहिले पनि भन्नुहुन्न। जति राम्रो काम एउटा दुईटा कतै राम्रो काम नेताहरूले मन्त्री बनिँदाखेरि गरेको छ भनेदेखि धेरै नै प्रशंसा गर्छ। यो चाहिँ हामीले चाहिँ फलाना गरेर ढिस्को गरे, फलाना गर्नु ढिस्को गर्नु राम्रो काम गर्नुको लागि नै नेता बने हो, मन्त्री बने हो, त्यहाँ गएर भने सटकै देखाउनु नै भाषणै मात्रै ठोक्नुको लागि त बने पक्कै पनि होइन होला। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी सिनामहलबाट। अब यो सधैँ हामी कराएर रहन्छौँ, सुन्नेले कति सुन्छन्, तर पनि चित्त बुझाउनुपर्छ। नेतालाई गाली गर्नुको एउटा हद पार भइसक्यो। यो थेताराहरूलाई केही पनि लाग्दैन। यो विवेक शून्य मूर्तिलाई न त लाज शरम हुन्छ न त नैतिक दायित्वको बोध नै हुन्छ। बोल्दै पुग्छ, पुरा गर्नु पर्दैन। अब कुनै दिन हेर्नुहोस्, चन्द्रमामा म पुगेर मर्निङ वाक गरेर देखाइदिन्छु, तपाईँहरू यहाँ पूजा गरेर बस्ने भनेर कुनै बेला सुन्न मात्रै बाँकी छ जस्तो लाग्छ क्या। अब पुरा त गर्नु पर्दैन नि। अनि यो कस्तो कुरा आयो भने किन नेताहरू जिम्मेवार भएनन्, किन जनस्तरबाट उठेका आलोचनाहरू उनीहरूले सहज रूपमा स्वीकारेनन् र किन आफूलाई सुधारेनन् भन्ने कुरामा हिजो धेरै प्रसङ्गमा तपाईँले ती उदाहरणहरू जोड्नु पनि हुन्छ। हिजो सामान्य अवस्थामा राजनीतिमा छिर्दाखेरि उसँग केही पनि हुँदैन, अनि ऊ राजनीतिक चक्करमा लाग्छ, नेताको पछि दौडधुप गर्छ, खाना हुँदैन, आउन जान पैसा हुँदैन, अनि कहिलेकाहीँ अलिक फटाइ कामहरू पनि गर्छ, बिचौलिया कामहरू पनि गर्छ, कहिलेकाहीँ ठेकादार जस्तो बनिदिन्छ पनि। अनि व्यापारी व्यवसायीले अलिकति तर्साउने धम्क्याउने, उनीहरूबाट केही लिने खाने, त्यसैबाट जीविका चलाउने, किनभने उसको कुनै पेसा हुँदैन, उसको कुनै व्यवसाय हुँदैन।
तर पनि उसलाई त पैसा चाहिन्छ, खर्च गर्नुपर्छ, नेताकोमा धाउनलाई पनि पैसा चाहिन्छ। त त्यसका लागि चाहिँ कसै न कसैको उसले त्यो सुरुवातदेखि नै नुन खाएको हुन्छ, कालन्डरमा गएर ऊ एउटा नेता बन्छ। त्यो नेता कसरी बन्छ भन्दा गाउँमा उद्दण्डता मचाउँछ, भाँडभैलो मचाउँछ, प्रहरी प्रशासनलाई धम्क्याउँछ, प्रभाव पार्छ, मुद्दा मामिला मिलाइदिन्छु भन्छ, त्यसका लागि पनि ऊ दौडधुप गर्छ, त्यसबाट अतिरिक्त आमदामी उसले हात पार्छ। अनि त्यो गर्दै गइसकेपछि ऊ एउटा व्यवसायीको, एउटा व्यापारीको, एउटा अपराधीको ऊ अनन्य मित्र भइसकेको हुन्छ। जब ऊ सत्तामा पुग्छ अनि ती मान्छेहरूकै हितमा काम गर्छ अनि तपाईँ हामीलाई जाहीँको त्यहीँ छोड्ने हो। र ऊ अहिले चाहेर पनि ऊ परिवर्तन हुन सक्दैन। आज हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईहरू प्रचण्ड, त्यस पछाडि केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, हिजो झलनाथ खनाल हुनुभयो, माधव नेपाल हुनुभयो। उहाँहरू त सत्तामा पुगेर पनि जनअपेक्षा अनुरूप केही गर्न नसकेको र उहाँहरू झन्झन बदनाम हुँदै जानुको कारण के त भन्दा त्यो ठाउँमा पुगिसकेपछि पनि हिजोका लगानीकर्ताहरूलाई त्यो लगानीको बापत त्यो फिर्ता दिनु पर्दाखेरि तपाईँ हामी मारमा पर्यौँ, अहिले पनि ग्यास पाइँदैन, त्यसलाई रोक्न किन सकिँदैन भन्दा त्यसबाट पनि त्यो अभावबाट पनि उनीहरूले फाइदा लिएका छन्। एउटा नेताको काठमाडौँमा आज 2 तले 4 तले घर बन्छ, महल छ, त्यो कहाँबाट आयो, उसले कहाँबाट कमायो, त्यसको खोजी निन्दा कतैबाट हुँदैन। अख्तियार छ, अख्तियारले औँलो ठडाउन साथ के हुन्छ, सबै मिलेर तँलाई ठेगान लाउँदिउँ भन्छन्। मतलब एउटा संवैधानिक निकायले पनि काम गर्न पाउँदैन, किन त्यो संवैधानिक अङ्गको प्रमुख बन्नको लागि त्यसले पनि केही लगानी गरेर त्यहाँ पुगेको छ क्या। त्यस कारण तैचुप मैचुप हुन्छ। अब कुरो के आयो भने नैतिकताको पाठ तपाईँ हामीले जति बुझेका छौँ त्योभन्दा बढी उनीहरूले बुझेका छन्, तर चाहेर पनि अनुसरण गर्न सक्दैन। त्यो गर्न साथ उनीहरूको हैसियत कहाँबाट कहाँ पुग्छ, मतलब उनीहरू जिरोमा झर्छन्। त्यसैले गर्दा यो यस्तै रहिरहन्छ। नमस्कार। हजुर, छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।